welcome to the Candid Talk with Siri, presented by SYF Production, a complete multimedia house. This is your host, Sirisa Moharajan, and today we have an amazing young entrepreneur's guest, Mr. Suraj Raj Pandey, CEO of Fibro, and Mr. Adip Paudilji from Collabs.com. Thank you, Sirisa. Thank you, Sirisa. Thank you very much. Now, starting your first question, but I got the answer, you know. फर्स्ट क्वेसन चाहिँ हाम्रो थोरै इन्टरटेनिङ छ म फर्स्ट क्वेसन चाहिँ नि अदिपजीलाई सोध्छु ओके बुढा मान्छेबाट स्टार्ट गरौँ विच ब्रान्ड डु सुरज दाई लाइक द मोस्ट अफकोर्स हिज ब्रान्ड एक्सेप्ट फिब्रो एक्सेप्ट फिब्रो तर केमा भनेर भन्नु भएन लाइक लाइक क्लोदिङमा कि खानेकुरामा कि क्लोदिङमा क्लोदिङमा के लगाएर चाहिँ आज अनब्रान्डेड छ एउटा फाइब्रो छ बाँकी सबै अनब्रान्डेड छ टु टफ युजली डज नट रिभिल एनी ब्रान्ड है त्यही पनि म गेस्ट चाहिँ हान्छु He doesn't want to promote his competitor, I guess. Yeah. Why not? गिफ्ट हाम्रो मैले पाउँछु नि होइन मैले एन्सर भने भने यो पोइन्ट रेकर्डेड हुन्छ कि हुँदैन गोल्ड स्टार ट्रु मसँग जुत्ता त्यसको छ बिग फ्यान Big fan gold star. But why? Because it's cheap, number one. Cheap bhanda ni affordable bhanna parcha haina. Tapaile euta Adidas ko juta kinne, tyo pani fake huncha ni, first copy juta kinne paisa ma 5 wata gold star auncha. It runs for about 1 year at least minimum. Regular laundai ni, maile aile lagaera juta ni maile 1.5 barsha lagaya hola. Ke pani bhayo, duita trekking pani gaisake yasma hai. Ani third kura bhanne chai, it's made in Nepal. लोकल हाम्रो ब्रान्ड हो होइन सो भ्याल्युको मनी एकदम बवाल छ अनि म त अब अन्टरप्रेन्योर हो नि त बिजनेस माइन्डेड छु अलिकति होइन सो कति पैसा इन्भेस्ट गर्दा कति रिटर्न आउँछ भनेर चाहिँ हेर्छु बेस्ट भ्याल्यु फर मनी सो तपाईँलाई क्वेसन है वाट डु यु थिङ्क अबाउट उदिप दाई क्लोदिङ स्टाइल चोइस अदिप दाई यु लाइक्स टु किप इट क्याजुअल जस्तो लाग्छ मलाई बिकज आई रियली सिन इन हुन्छ नि ज्याकेट्समा ब्लेजर्समा अर सुटमा सो दाइज मोर अफ अ बक्सर एन्ड पोलो टी सर्ट टाइप नट मिस्टेकन ओके तपाईँहरूले एकअर्कालाई 3 वर्ड्समा डिस्क्राइब कसरी गर्नुहुन्छ मैले डिस्क्राइब गरेँ कि उहाँले गर्नु पहिला तपाईँले अनेस्ट फ्रेन्डली अनि भेरी लभिङ सी आई डिन्ट हेभ टु थिङ्क अनेस्ट अनेस्ट चाहिँ म्याच भयो होइन And सोच्नु पऱ्यो आई एम नट गुड विथ वर्ड्स के भन अनेस्ट भयो एउटा देन त्यो लभिङ भन्दा पनि त्यो एउटा एकदम सेन्स अफ क्लोजनेस हुन्छ नि नट जस्ट फ्रेन्डली फ्रेन्डली त यतिकै पनि नर्मल्ली जोसँग पनि हुन्छ हामी पनि जोसँग पनि हुन्छ होइन नट जस्ट फ्रेन्डली तर के भन्छ यार त्यो वर्डै आएन क्या जस सेकेन्डमा चाहिँ वर्ड भन्दा नि फ्रेज भयो होइन एन्ड देन मात्रै चाहियो प्रिपेयर्ड भएर हालेछ मैले भन्ने रियाक्सन राख्नुपर्छ यहाँ चाहिँ म कहाँ प्रिपेयर भएको थिएँ मैले केही पनि हेरेको छैन मैले एउटा बिहान यसो यत्तिकै हेरेँ रेफरेन्सको लागि होइन म त चाहिँ स्पोन्टेनियस भन्ने कुरा एन्ड इज भेरी फ्रेन्डली भन्नु आएछ एकदम हेल्पफुल छ कि जसलाई पनि हेल्प गर्न खोज्छ हेल्पफुल सेकेन्ड अनि थर्ड वान इज कन्फिडेन्ट चारवटा भयो तिनवटा भयो हेल्पफुल मैले के भन्ने भनेर सोचिरहेको होइन क्या वर्ड चाहिँ सोचिरहेको कि खास ओके मलाई मलाई 3 सेकेन्ड लाग्यो त्यसलाई 30 सेकेन्ड लाग्यो तिम्रो भन्दा सो अर्को क्वेसन है अर्को क्वेसन हजुरलाई Most awkward moment you have ever faced? Most awkward moment? With me? No. Okay. Generally, most awkward moment. So, okay, if I say this, to... Panne pare. Yeh aayega dimag ma. No, not that one. Baha, ek kisim. Next awkward moment, panne ko. Okay, once... म चाहिँ त्यो सिटमा हुन्छ नि लाइक आई वाज आउटसाइड हुन्छ नि एक्स्ट्रा क्लोथ्सहरू केही पनि हुँदैन बाहिर जाँदाखेरि होइन जस्ट क्याजुअली यहाँको जस्तै भनौँ न एन्ड देन
आई स्याट अन चेयर, त्यो चाहिँ भिजिएको थियो क्या. सो त्यो टाइम चाहिँ एकदम एकदमै स्कुल पढ्दाखेरिको कुरा हो होइन, भिजेको थियो. एन्ड देन आई आस्क माई टिचर, म अब एकचोटि घर गएर चेन्ज गरेर आउँछु भनेर होइन. एन्ड सी सी इट वाज सी होइन, एन्ड सी आस्क मी टु सो वाट युर प्रब्लम इज के. अनि त्यो चाहिँ एकदम एकदमै मलाई एकदमै लाज लागेको मोमेन्ट हो क्या, त्यो एउटा याद आयो ठ्याक्कै. What was your last dream you remember? I remembered when I dreamt of going to Bhutan. I don't know why. And I think I'm going to make it happen in a few months. So, now we have a rapid fire round. And so, this month, we have time in a pound. Gift pains or pain then? Pains. Nice. What pains you gift. Yeah, okay. So, you send questions, Bunny. First, I'm अति डाइरेक्ट क्वेसन सोध्छु होइन, अनि तपाईँले काउन्ट गर्नु कि कतिवटा तपाईँको बारेमा एन्सर मिल्यो भनेर होइन. म त घटाइदिइहाल्छु नि, माइनस वान. हाम्रो यहाँ भलन्टियर्सहरूले पनि काउन्ट गरिहाल्छ, अनेस्टी चेक पनि भइरहेछ यहाँ. अनि सेकेन्डमा चाहिँ हजुरले भएको भाइमा सोधिन्छ, अनि तपाईँले पनि कतिवटा एन्सर मिल्यो चाहिँ काउन्ट गर्नु न है. बाइ द वे, जसले काउन्ट गर्नुहुन्छ नि होइन, हामी गिफ्ट सेयर गर्न सक्छौँ है. ए So, first question about Suraj Raj Pandey ji. Would he choose fetal life or struggle entrepreneurship? Struggle entrepreneurship. IT or business or space science? IT and business. No, only one. Business. Mm-hmm. His dream career? Consultant? Business consultant? His idol? His idol? Me. Me, re. His nickname? He does not like it much, hai na? Tara, ki bhanchu Suraj lai? Don't reveal it. Give an answer, like, you should be frank. Bye. What? Sorry, bhai bhanna aayo sa. Ite ta. भाइ त म सबैले भन्छन् कस्तो टिक टिक वान पाउन टिक टिक फाइभ टिक टिक टेन ओके दो हि डज नट लाइक इट होइन टिक टिक फिफ्टिन कस्तो ठ्याक्कै वर्डै आएन यार टिक टिक ट्वेन्टी टाइम्स अप टाइम्स अप टाइम्स अप टाइम्स अप ओके ऱ्यापिड फायर हो त यार कास जस्तो भएको होइन खास त्यो के भन्छ यसलाई फुचे भने मन पर्दैन होइन बच्चा भने मन पर्दैन होइन तर इट वाज नट एक्ज्याक्टली द्याट वर्ड के अर्को केही थियो मैले बिर्सेँ कि अहिले ठिकै छ आई आई एम ग्ल्याड इट वाज नट रिभिल्ड लाइभ अन क्यामेरा हाउ विल ही डान्स हिल डान्स लाइक क्रेजी पोलिटिकल पार्टी ही सपोर्ट्स अस्ति भर्खर आज त विवेकशील साझा पार्टी ह्याम्पर त मैले लाने भएँ सो अब उहाँको बारेमा हजुरलाई क्वेसन है त वाट ही प्रिफेयर्स फाइनेन्सियल ग्रोथ विथ इ लर्निङ अर एजुकेसनल इम्प्याक्ट ग्रोथ विथ इ लर्निङ द सेकेन्ड वान एजुकेसनल इम्प्याक्ट बिकज इट्स थिङ्स इम्प्याक्ट भयो भने पैसा यत्तिकै आउँछ बेस्ट थ्री एट्रिब्युट्स अफ हिम ओके मैले भन्नुपर्ने एट्रिब्युट्स इज पर्सनल एट्रिब्युट्स is super hard working super super he can grind from 6 a.m. to 12 p.m. and still not complain about it number 2 I don't know how this person jani dai can be so positive ke jani je bhai pani hasera udai dera solve garna ma mula 3 din roera basirachu tei problem ma haina you not do it number 3 he likes to keep his family and friends very very close and do anything for them didn't take time what makes him angry then dishonesty Business in other country or Nepal is best for him? Nepal, because this country has a lot of problems and he's very passionate about certain things like education and prospect pun bhayo cha, impact pun bhayo create garna sakinchha, kaam pun wild garna sakinchha, paisa ta kati ho kati ho. Things he likes. His favorite color? Okay, I think black. Black, wild guess ho yo chai, ma thaha chaina. His biggest achievement? आई थिङ्क हिज बिगेस्ट अचिभमेन्ट दाइले आफूले एडमिट नगरे पनि मैले देख्ने र उहाँको वरिपरि मान्छेले देख्ने भए चाहिँ
when he joined, when he co-founded Cool Labs, although it is not widely seen, and it has impacted a lot of young lives, making education accessible and free for everyone, I think that's his biggest achievement. Friends for friendship or friends in business? Friends for friendship. Mm-hmm. Who is the winner? मैले काउन्ट गर्दाखेरि चाहिँ लाइक फोर आन्सर्स राइट भएको छ. अब क्वेसन के थियो भन्दाखेरि चाहिँ मैले बिर्सिसकेँ. सो उहाँको चाहिँ दुइटा मात्र राइट भएको छ. सो दिस गिभ्स मी अ मार्जिन अफ टू. आइ एम द क्लियर विनर हियर. गिभ मी द एम्पर अलरेडी. सुरज राज पाण्डे इज आवर विनर अफ रैपिड फायर राउंड. नाउ बैक टू द प्रोफेशनल क्वेश्चंस. ओ द बोरिंग वन राइट. Funny that you didn't answer. We'll try. We would like to know your true perspective about youth staying in Nepal and doing startup business or entrepreneurship. What do you suggest about the market and political situation? There's like five other questions in there. I know, you're the question. You're the question. No, it's the politics, science, economics, youth. Okay. To be very honest, serious by answer things. You're the related to the status. Ah, okay. So, to be very honest, मैले नेपालीज यङ्स्टर्सहरूलाई हेर्दाखेरि चाहिँ संसारमै वान अफ द मोस्ट कम्प्युटिङ स्किलफुल रिसोर्सफुल लोयल हार्डवर्किङ प्यासनेट यङ्स्टर्सहरू यो देशमा छ जस्तो लाग्छ. किन भन्दाखेरि हाम्रो अपब्रिङ्गिङ पनि त्यस्तै भयो, प्लस वी वर रेज इन अ लट अफ च्यालेन्जेस के बच्चैदेखि नै होइन. अनसर्टेनिटीमा हामी हुर्किएका छौँ, कुनै पनि सेट कुराहरू थाहा छैन हामीलाई होइन. त्यो कारणले गर्दाखेरि वी हेभ अ लट अफ पोटेन्सियल. तर अगेन अब ट्रु भनेपछि होइन, हामीसँग अलिकति सिप मेन्टालिटी छ क्या. हुन्छ नि, अब एकजना विदेश गयो, दसजना विदेश गइदिन्छ, विदाउट इभन थिङ्क के म विदेश गएर के गर्छु होइन, त्यहाँ गएर म कसरी सर्भाइभ गर्ने होइन, मेरो करियर प्लान्सहरू के हुन्छ, हामी सोच्दैनौँ, गइदिन्छौँ. किन भन्दाखेरि यो गयो त्यसको राम्रो भयो गइदिन्छौँ भनेर हिँडिरहेको सिप मेन्टालिटी अलिकति छ. जसको कारणले गर्दाखेरि चाहिँ डिरेक्टली इन्डिरेक्टली त्यो जुन इनोभेटर्सहरू अन्टरप्रिनर्सहरू जुन त्यो दामी बबाल केटाहरू केटीहरू आउँछन् नि देशको होइन, यिनीहरू चाहिँ कहीँ न कहीँ गएर मरिरहेछन् क्या. आई मिन लाइक नट लेजिट फिजिकली बट उनीहरूको प्यासन मरिरहेको छ क्या. बिकज द मोमेन्ट यु स्टेप आउटसाइड दिस कन्ट्री होइन, इट्स अल स्ट्रगल. मलाई त नेपाल यस्तो चिल कन्ट्री लाग्छ होइन, यु क्यान वर्क 8 hours एन्ड स्टिल लिभ अ पवाल लाइफ के, मेकिङ अ लट अफ इम्प्याक्ट होइन. यहाँको सोसियो इकोनोमिक स्ट्रक्चरै त्यस्तै छ. सो त्यही हो, हुन्छ नि, अब रियल ओपिनियन भन्नु पर्दाखेरि चाहिँ गर्न सक्ने तर अलिकति बाटो बिराएको यङ्स्टर्स नेपालमा जस्तो लाग्छ. अनि हामी अलिकति अवेर हुन खोज्दैनौँ, अनि अलिकति प्रब्लम सल्भ गर्न खोज्दैनौँ. किन भन्दाखेरि यो मेरो प्रब्लमै होइन भने हिँड्दैछौँ कि, हुन्छ नि, बिकज वाइ वाइ सुड आई डिल विथ इट होइन. तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि दिस इज अ गड ड्याम होम होइन. इफ यु डोन्ट क्लिन यर होम होइन, वुज गन डु इट, बिकज आज अथवा भोलि यु हेभ टु कम ब्याक डेड अर अलाइभ होइन. अनि म एउटा फ्रेज भन्ने गर्छु कि, नेपाल इज नट जस्ट अ कन्ट्री, इट्स अ ब्रान्ड होइन. तपाईँले भोलि गएर युरोप अमेरिकाको सिटिजनसिप लिनुभयो भने नि, यु गन टु बी नेपाली अमेरिकन, यु गन टु बी कल्ड नेपाली युरोपियन, नेपाली अस्ट्रेलियन, नेपाली इन्डियन, युर दर सन्तान विल बी लेबल्ड एज नेपाली. एन्ड इफ युर ब्रान्ड, तपाईँको कन्ट्रीको ब्रान्ड जब खस्किन्छ नि, तपाईँको ब्रान्ड त्यति खस्किन्छ क्या. बिकज वी हेभ इन्स्टेन्सेस, हामी ट्राभल गर्दाखेरि नेपाली पासपोर्ट देखेर होइन, त्यो इमिग्रेसनको अफिसरले गरिदिन्छ क्या, त्यहाँ आई फेस्ट इट, यु फेस्ट इट, वी अल हेभ फेस्ट इट नि होइन. सो द्याट सुड नट ह्यापन, एन्ड इट हर्ट्स, एन्ड ओन्ली वी हेभ द पावर टु चेन्ज द्याट, बिकज नो वान इज गोइङ टु चेन्ज इट, नट अमेरिका, नट युएसए, सरी अमेरिका युएसए सेम थिङ है, म नेक्स्ट प्लेन गरेको चाहिँ होइन है, नट अमेरिका, नट अस्ट्रेलिया, नट इन्डिया, नो वान इज गोइङ टु चेन्ज इट, दिज आर रेस्पोन्सिबिलिटी, वी सुड चेन्ज इट, द्याट्स माई रियल. सो मैले हजुरलाई यो क्वेसन किन सोधेको भन्दाखेरि, बिकज एज अ पर्सन आई हेभ सिन यु ग्रो होइन, तर तपाईँको कहिले कहिले स्ट्याटसमा चाहिँ नि यो इन्करेज युथको आउटसाइड कि गो अब्रोड एन्ड सब, कहिले कहिले तपाईँलाई सायद फ्रस्ट्रेसन हुने हो कि, कस्तो सबैलाई बाहिर जाऊ भनिदिनुहुन्छ तपाईँले होइन. सो आइम जस्ट क्युरियस कि, बिकज तपाईँ एज अ अन्टरप्रिनर नेपालमा राम्रो गर्छु, नेपाललाई राम्रो बनाउँछु भनेर बस्नु भएको छ, अनि तपाईँको स्ट्याटसमा चाहिँ फेरि अर्को अपोजिट कुराहरू आउँछ कहिले कहिले होइन. यस्तो हुन्छ, कुनै पनि मान्छेकै एउटा फ्रस्ट्रेसन पनि थेक्न सक्ने लिमिट हुन्छ क्या होइन. सो आई हेभ सिन सो मेनी ट्यालेन्ट्स होइन, अमेजिङ पिपल बिङ वेस्टेड के, उहाँको रिसोर्सेसहरू, उहाँको स्किल्सहरू वेस्ट भएर बसेको देखाइ छ क्या. स्पेसली म चाहिँ पोलिटिकली एकदम फ्रस्ट्रेटेड मान्छे हो
होइन, किनभने यहाँ यस्तो बगाल ट्राफिक डिजाइनर 7,000 काम गर्न बाध्य छ होइन. यहाँको नेक्स्ट हुन्छ नि रकेट साइन्टिस्ट होइन, हुन्छ नि लाइक मेबी चटपटे बनाएर बस्न बाध्य छ होइन. यहाँको नेक्स्ट बवाल सन्दुक रोहित होइन, अर्कै काम गरेर बस्न बाध्य छ कि. किन भन्दाखेरि हामीसँग त्यो राइट पोलिटिकल सिनारियो नै छैन कि, त्यो फेसिलिटेट गरिदिनु लागि ग्रोथ होइन. आई विल बी अनेस्ट, आई वान्टेड टु लिभ दिस कन्ट्री के होइन. तर के रियलाइज भयो भन्दाखेरि म गयो भने त फेरि अगेन देयर इज गोइङ टु बी अ लट अफ पिपल हु गोइङ टु फलो माई प्याथ होइन. सो यस, जानुपर्छ, जानु हुँदैन भनेको छैन है, सुड गो होइन. तर के को लागि जानु पऱ्यो भन्दाखेरि म पिआर लिन्छु, म त्यहाँको हुन्छ नि पर्मानेन्ट रेसिडेन्सी लिन्छु, पिआर पर्मानेन्ट रेसिडेन्सी सेम थिङ होइन, सिटिजनसिप लिन्छु, म नेपाल फर्केरै आउँदिनँ, म एसोसिएसनै राख्दिनँ भन्दा पनि म जान्छु, म सिक्छु, फर्केर आउँछु, यहाँ इम्प्लिमेन्ट गर्छु, यहाँ बेटर बनाउँछु भन्ने खालको मान्छे चाहियो क्या. अनि देयर सो मेनी पिपल, आई एम भेरी लक्की के हुन्छ नि, मसँग मेरो वरिपरि त्यस्तो मान्छे टन्नै हुनुहुन्छ होइन. अनि उहाँहरूबाट मैले कति ग्लोबल कन्टेक्स्टको कुराहरू सिकिरहेको छु यहाँ बसेर क्या होइन. यहाँको मेन्टालिटी के छ भन्दाखेरि म जान्छु फर्केरै आउँदैन भन्ने मेन्टालिटी छ, त्यो चाहिँ म डिस्करेज गर्छु. जाऊ लर्न गर, तर फर्केर आऊ, इम्प्लिमेन्ट गर, चेन्ज द गड डैम ब्रान्ड. होइन यस्तो छ कि, खासमा चाहिँ के छ भन्दाखेरि मान्छेले डिप्लोमेटिक भएर लेख्यो भने यहाँ चाहिँ अटेन्सनै दिँदैन कि, स्क्रोल गरिदिन्छ कि. वेन देयर समथिङ फाडु नि होइन, लाइक अपोजिट कि अनएक्सपेक्टेड आयो भने अटेन्सन आउँछ, एन्ड देन पिपल विल बी कम्पेयर्ड टु थिङ्क के. सो म चाहिँ कहिले काहीँ त्यस्तो फालिदिन्छु होइन. Will it take for a country like Nepal to adopt this? Although bhairako chha aile haina tara fully adopt garna chha. So e-learning ma drag huneko one and only reason chha ke thiyo bhandekhi hami padhda kheri jun materials haru easily available huna sakthyo haina, tyo materials haru chha hamile thousands of rupees tirera kinnu parne hunthyo first thing haina. Ani त्यो जुन काम चाहिँ सजिलै हुनसक्छ, एउटा सानो टेक्नोलोजी एउटा वेबसाइट बनाएर राखिदिएको भरमा नै हुनसक्ने कामको लागि होइन, नो वान इज गिभिङ एनी प्रायोरिटी के. न हाम्रो युनिभर्सिटीको प्रायोरिटी थियो त्यो होइन, न हाम्रो कलेजको प्रायोरिटी थियो त्यो. अब कसैले पनि नगरिसकेपछि गरौँ न त, लेट्स सी वाट इम्प्याक्ट इट क्रिएट्स भनेर खास त्यसरी चाहिँ सुरु गरेको हो काम चाहिँ. एन्ड रिगार्डिङ अब के हुन्छ कसो हुन्छ र कति टाइम लाग्छ भन्दाखेरि चाहिँ इट्स बिन अबाउट 7 इयर्स मैले सुरु गर्दाखेरि होइन. हामीले सुरु गर्दाको टाइम कस्तो थियो भनेदेखि देयर वाज नो इलर्निङ. इलर्निङ भन्ने टर्म स्कुल कलेज कहीँ पनि युज हुँदैन थियो होइन. अनि त्यो बेलामा चाहिँ एडुकेट गराउनु पर्थ्यो क्या. हामी स्कुल स्कुल जान्थ्यौँ, उहाँहरूलाई यसरी पढ्न मिल्छ है, यसरी पढाउन मिल्छ है भनेर सिकाउनु पर्ने हुन्थ्यो होइन. बिस्तारै ग्रेजुअली ठ्याक्क नेपालमा चाहिँ कस्तो छ भनेदेखि एउटा टर्निङ पोइन्ट आउनै पर्दो रहेछ क्या. हाम्रो लागि फर्स्ट टर्निङ पोइन्ट भनेको चाहिँ 2075 भूकम्प थियो, 72 भूकम्प थियो कि. के भयो भने स्कुलहरू बन्द भयो, अनि त्यसपछि क्लासेसहरू रन नभइसकेको रिजनमा अब पछि गएर एक्जाम त दिनु परि नै हाल्छ, सेसन चैतमा एन्ड भइ नै हाल्छ होइन. सो टिचरहरूले पनि पढाउँदाखेरि वेबसाइटको रिफरेन्सेसहरू दिन थाल्नुभयो, अनि त्यसपछि स्टुडेन्ट्सहरूले पनि पढ्नको लागि वेबसाइटहरू युज गर्न थाल्यो होइन. एन्ड देन नेक्स्ट पोइन्ट चाहिँ के थियो भनेदेखि इकोनोमिक ब्लकेड के. त्यो बेलामा चाहिँ हामीले हाम्रो वेबसाइटमा एउटा ग्रुप बनाएर राखिदिएको छौँ, अनि लिटरली स्टुडेन्ट्स अफ काठमाडौँ भ्यालीको स्टुडेन्ट्सहरूले चाहिँ उता तराईतिर जहाँ चाहिँ स्कुल बन्द भइरहेको थियो त्यहाँको स्टुडेन्ट्सहरूलाई रिफरल्सहरू दिने, आफ्नो पढाइको कुराहरू सेयर गर्ने गर्न थालेको थियो होइन. सो दुईवटा टर्निङ पोइन्ट यो भयो. अनि एन्ड देन अगेन त्यो जब नेपालीको बानी चाहिँ कस्तो हुन्थ्यो भने एभ्रिथिङ बिकम्स नर्मल, अब फेरि सबै सामसुम भयो क्या. सो भूकम्पभन्दा अगाडि हाम्रो वेबसाइट महिनामा त्यही 4-5 हजारले चलाउँथ्यो, भूकम्प गएको 3-4 महिनामा चाहिँ 1.5 लाखले चलाउन थाल्नु भयो होइन. एन्ड देन इकोनोमिक ब्लकेटको बेलामा लगभग काठमाडौँको मान्छेले नचलाए पनि लाइक हेल्प गर्ने हिसाबले चलाउन थाल्यो होइन. अब राइट आफ्टर एभ्रिथिङ बिकेम नर्मल, भुइँचालो पनि कम हुँदै गयो, त्यसपछि त्यो स्टेबिलिटी पनि आउँदै गयो होइन. एन्ड देन अगेन 50-60 हजारको रेन्जमा खस्न थाल्यो क्या. सो युज गरिसकेपछि चाहिँ मान्छेलाई नेपालमा चाहिँ कस्तो भनेदेखि इलर्निङको कुरा चाहिँ पढ्ने भने चाहिँ स्कुलै जानुपर्छ क्या, पढ्ने भनेपछि कलेज जानै पर्छ क्या. अनि इट्स नट जस्ट त्यो पढ्ने र पढाउने मान्छेको मात्र कुरा होइन कि, ओभरअल हाम्रो त एउटा बिजनेस पनि छ नि त. अब जस्तै लेट्स से मैले सुरजलाई सुरजहरूकै टाइममा हामीले चाहिँ उसको मम्मीलाई नै गएर ल हामी अनलाइन पढाउँछौँ, घरमै बसेर पढ्छ तपाईँको छोरा, फी चाहिँ यति तिर्नुपर्छ भने नि मान्दैन नि त. अभियसली लाइक पिपुलले मान्छेहरूले बुझ्दै बुझ्नुहुन्न क्या त्यो कुराहरूलाई.
अब जबसम्म यो सिनारी चाहिँ कहिलेसम्म थियो भनेदेखि अलिक कोभिडको यो लकडाउन हुन्जेलसम्म क्या. सो वान्स द लकडाउन स्टार्टेड के भएको थियो भने हाम्रो केसमा एक महिनासम्म कामै थिएन केही पनि. हामी त के हुने हो कसो हुने हो, वेबसाइटमा भिजिटर्स छैन, एपमा युजर्स छैन, होइन, सबैजना घरमा बसेको छ, चिल गरेको छ भन्ने टाइपको मात्र भइरहेको थियो. देन अगेन एक हप्तापछि त्यसको एक महिनापछि चाहिँ के पुस भयो भनेदेखि प्रिन्सिपल्सहरूको कल आउनु थाल्यो क्या. लाइक जबसम्म एउटा बिजनेस ह्याम्पर हुँदैन नि, स्कुलको पनि एउटा बिजनेस त ह्याम्पर भयो. अब के गर्ने कसो गर्ने, मैले विद्यार्थी कसरी लिएर आउने, त नयाँ सेसन त सुरु भयो होइन. एन्ड देन अगेन इलर्निङको एकदम चाम सुरु भयो क्या. अब अन्टिल एन्ड अनलेस मैले सबै कुराहरू भन्न खोजेको रिजन चाहिँ के हो भनेदेखि, एभ्री टाइम कुनै न कुनै कुराले पोक गरेपछि अनि बल्ल इलर्निङलाई चाहिँ ए यो चाहिँ हामीलाई युजफुल हुन्छ है भनेर गइराखेको छ क्या. हाम्रो यो एजुकेसनल सोसाइटी नै त्यसरी नै चलिरहेको छ होइन. अन्टिल एन्ड अनलेस अब हामीले बुझाउन सक्दैनौँ नि यो कुरा चाहिँ अब इनएभिटेबल हो, यसलाई चाहिँ हामीले युज गरेर हाम्रो लागि पनि सजिलो हुन्छ र रियालिटीमा पढ्न पनि सक्छन् है स्टुडेन्ट्सहरूले. हामीले आफ्नो बच्चाहरूलाई सिकाउन पनि सक्छौँ, हाम्रो टिचर्सहरूले त्यही कुरा इम्प्लिमेन्ट गरेर पढ्न पनि सक्नुहुन्छ भन्ने. जबसम्म एउटा यो डिजिटल लिट्रेसीको कुरा राम्ररी सबैजनाले बुझिसक्नु हुँदैन नि, लाइक इट विल टेक टाइम. मलाई पहिला के लाग्थ्यो सुरु गर्दा भन्दाखेरि, इट्स 5 वर्षमा त छाइन्छ यार जस्तो लाग्थ्यो क्या. 5 वर्षभित्रमा त भइ नै हाल्छ नि जस्तो लाग्थेन नि. जब 5 वर्ष सक्यो नि 5 वर्षभित्रमा हुन्छ जस्तो लागेको थियो. देयर आर मोर देन 40 लाख स्टुडेन्ट्स है. त्यो हामीले पढाउने भनेको 7 देखि 12 सम्ममा 40 लाखभन्दा बढी विद्यार्थी छ. त्योमध्ये एभ्री इयर हामीले लगभग 10 लाख जति विद्यार्थीहरूलाई चाहिँ हाम्रो वेबसाइटको थ्रुबाट पढाइरहेका छौँ. भनेपछि अगेन इट्स जस्ट 25% के, जबकि फ्रीमा दिइरहेका छौँ. त्यो भनेको अब हामीले जबसम्म स्कुललाई, टिचरलाई, गार्जियनलाई, स्टुडेन्टलाई पढ्दैन भने, स्टुडेन्टलाई त टिचरले जे भन्यो त्यही गर्छ, स्कुलले जे गरायो त्यही गर्छ, युजुअली हामीले देखेको प्र्याक्टिस होइन. तर जबसम्म टिचरहरूलाई, गार्जियनहरूलाई अनि स्कुलहरूलाई हामीले अलिकति डिजिटली लिट्रेट बनाउन सक्दैनौँ, डिजिटल लिट्रेसीको कुराहरू सिकाउन सक्दैनौँ, आई थिङ्क इट विल टेक टाइम. अनि मलाई अर्को एउटा सोध्नु मन लाग्यो क्वेसन चाहिँ, हजुरको मैले इन्टरभ्यू हेरेको थिएँ अनि हजुरले भन्नुभएको थियो कि कम्प्युटर इन्जिनियर पढिरहेको बेला चाहिँ नोट्सहरू चाहिएको, नोट्सहरू कतै पाउनु भएको थिएन भनेर. तर अहिले चाहिँ नि 7 इयर्स भयो होइन, वाइ नट अहिले इन्जिनियरिङको कोर्सहरू किन बनाउनु नभयो. अनि वी आर वर्किङ अन द्याट. खास हामीले काम चाहिँ गरि नै राखेका छौँ, मेबी 2-3 मन्थ्स त्यसपछि ब्याचलर्समा इन्जिनियरिङ चाहिँ अहिले सुरु गरिसकेको छैन, बट बिबिए, बिएएसडब्ल्यू जुन चाहिँ सब्जेक्टहरू एकदम कमनली धेरैजनाहरूले पढ्नुहुन्छ नि, मैले चाहिँ त्यो सब्जेक्टहरूबाट स्टार्ट गर्न लगाइरहेको छु क्या. आई थिङ्क द्याट इज भेरी गुड कि, बिकज तपाईँले स्कुलको जस्तै भन्नुभयो कि प्यारेन्ट्सहरूले, टिचर्सहरूले इम्प्याक्ट पारेपछि बल्ल सुरु गर्नुहुन्छ. तर ब्याचलरमा चाहिँ अब हामी पनि आफै नै रिसोर्सेसहरू खोजेर पढ्छौँ नि त, उहाँ त्यो पपुलेसनलाई चाहिँ हजुरलाई सजिलो पनि हुन्छ होला है, अनि इम्प्याक्टफुल पनि हुन्छ. युजली ब्याचलर्सको केसमा चाहिँ के हुन्छ भनेदेखि, देयर आर अलवेज सम गुड फ्रेन्ड्स हुन्छ नि जोसँग चाहिँ मेन्टेन गरिराखेको हुन्छ क्या. अनि हो साँच्चीकै नै हो. अनि जुन ब्याचलर्स पढ्ने स्टुडेन्ट्स जति छ नि, स्कुल पढ्ने स्टुडेन्ट्सहरू छैन क्या. ए स्कुल पढ्ने स्टुडेन्ट्सहरू जतिको चाहिँ ब्याचलर्स पढ्ने स्टुडेन्ट हुँदैन क्या. अनि मोर ओभर इट वाज इजियर फर अस टु स्टार्ट फ्रम स्कुल के, बिस्तारै अब ब्याचलर्सतिर चाहिँ गइन्छ जानु त. Is you are a person with versatility, graduation from IT, doing business consultancy, has passion in astro, music, and I know many more. Are you searching for your true passion, exploring, or what is your goal for life? No, mala chai ke lagcha bhari life ma mero afno opinion yesma hai, one mission, one vision, one goal, one passion bhanne kura chai हुँदैन जस्तो लाग्छ क्या. बिकज वी ह्युमन बिङ्स, वी सी न्यू थिङ्स, वी एक्सपिरियन्स, वी ह्याभ न्यू एक्सपिरियन्सेस, अनि वी इभल्भ अकर्डिङ टु टाइम होइन. सो इफ वी इभल्भ अकर्डिङ टु टाइम होइन, वाइ सुड वी ह्याभ गोल्स द्याट आर लाइक आउटडेटेड. आवर गोल्स इभल्भ, आवर भिजन्स, मिसन्स, प्लान्स, एभ्रिथिङ इभल्भ्स अकर्डिङ टु टाइम क्या. सो म चाहिँ के गर्छु भन्दाखेरि, या आई अभियसली आई हेभ लाइक हुन्छ नि लङ टर्म गोल्स, लङ टर्म भिजन, लङ टर्म मिसन, लङ टर्म प्लान्स. तर लङ टर्म हो नि त त्यो त होइन, त्यसको लागि त मैले के गर्नुपर्छ भन्दाखेरि सर्ट टर्म भिजन, सर्ट टर्म गोल्स, प्लान्सहरूलाई अकम्प्लिस गर्दै जानुपर्ने हुन्छ. इट्स लाइक इट्स बेसिकली एउटा एनालोजी के दिन्छ भन्दाखेरि, भर्याङ चढा जस्तो हो कि, इफ यु वन्ट टु रिच द टप होइन, यु कान्ट जम्प टु द टप, इट्स इम्पोसिबल, इट्स अगेन्स्ट ग्राभिटी, इट्स अगेन्स्ट अल द रुल्स
होइन सो यु हेभ टु टेक स्मल स्टेप्स अनि त्यो स्मल स्टेप्सहरू चाहिँ माइल स्टोन्स गोल्सहरू जस्तै हुन्छ क्या. अनि हजुरले मेन्सन गर्नु धेरै कुराहरू चाहिँ मेरो प्यासन भन्दा पनि मेरो हबिजहरू. सो आई लाइक लुकिङ एट द स्टार्स, आई लभ इट. होइन म्युजिक म बिरलै कुनै टाइम म्युजिक बिना बसिरहन्छु होला. होइन काम गर्दा इयरफोन्समा मेबी स्पिकर्समा बजाएर हिँड्दा हुन्छ. गाडीमा पनि म चढ्यो भने दाईलाई दाई टर्न अप गर्नुपर्ने भोल्युम भन्नु भन्छ होइन जहिले पनि. सो यो भनेर चाहिँ अब हुन्छ नि इट मेक्स यु फिल गुड के त्यो. अब प्रोफेसनल इङ्गेजमेन्ट्स भनेर चाहिँ आई टेक अप वाट एभर कम्स इन माई वे. यदि मेरो एक्सपर्टिजले मेरो नलेजले भ्याउँछ भने आई डु द्याट. किन भन्दाखेरि मैले अझै धेरै ग्रो गर्ने मौका पाउँछु, अझै धेरै मान्छे चिन्ने मौका पाउँछु होइन, विच इज भेरी हेल्पफुल मेरो अल्टिमेट गोलको लागि के. सो द्याट इज हाउ आई गो. अब त्यसलाई भर्सेटाइल भन्नु मन चाहिँ मिल्दैन, थाहा छैन होइन, बिकज आई थिङ्क एभ्री वान इज भर्सेटाइल. मोनोटोनस हुने भइरहेको छ, जिन्दगीभर एउटै काम गर्नुपर्ने, जिन्दगीभर एउटै लुगा लाउनुपर्ने, एउटै मान्छेको हुनुपर्ने, एउटै घर जानुपर्ने, एउटै गाडी चढ्नुपर्ने हुन्थ्यो नि त. आई थिङ्क वी अल आर भर्सेटाइल, जस्ट द्याट पिपल आर टु स्केयर्ड टु डु थिङ्स द्याट दे लभ. म चाहिँ छैन कस्तो रमाइलो हुन्छ नि थाहा छ यसमा. यु हेभ लाइक डिफ्रेन्ट भ्युजहरू के एउटै प्रब्लम भयो क्या. जस्ट इमेजिन होइन, द बिजनेस स्कुलको ग्रेजुएट हो, बिजनेस प्रब्लममा होइन, यु हेभ युनिडिरेक्सनल अप्रोच टु सल्भिङ द्याट प्रब्लम के. नाउ इफ यु आर आइटी ग्रेजुएट डुइङ बिजनेस होइन, यु लुक एट द्याट प्रब्लम फ्रम अ टेक्निकल पोइन्ट अफ भ्यू पनि के. सो इट्स ब्युटिफुल. किन भन्दाखेरि यो हुन्छ नि एउटा डिरेक्सनबाट सल्भ नभयो भने प्रब्लम अर्को डिरेक्सनमा सल्भ हुन्छ क्या, बिकज एभ्रिथिङ इज सल्भ युर लाइफमा होइन. यस्तो हुन्छ अहिलेको टाइममा त लाइक इट्स हुन्छ नि, त्यो त सबैलाई आन्सर थाहा भएको जस्तो लाग्यो क्या मलाई. वान वे अर अदर जुन लेट्स से अब इन्जिनियरिङ गरेको र यो बिजनेसको कुरामा चाहिँ हरेक कुरा लागु हुन्छ क्या. आई थिङ्क बिजनेस इज अल्सो वान काइन्ड अफ इन्जिनियरिङ जस्तै लाग्छ क्या. त्यो सबैको बिजनेस एउटै हुँदैन होइन, अनि सबैको प्रोडक्ट एउटै हुँदैन. लेट्स से ज्याकेट सुरजले पनि बेचिराखेको छ अनि अरू कसैले पनि बेचिराखेको छ होइन. ज्याकेट 500 पनि आउँछ, त्यही ज्याकेट 1500 पनि पर्न सक्छ, त्यही ज्याकेट 15,000 पनि पर्न सक्छ, कसै कसैले त 1.5 लाख पनि तिर्छ अरे. अनि त्यो भ्याल्यु जुन जेनेरेट गर्ने हो नि, आई थिङ्क त्यो चाहिँ एउटा बिजनेस पर्सनको आफ्नै इन्जिनियरिङ हुन्छ क्या. त्यसमा एनिथिङ लेट्स से फर इक्जाम्पल आइटीको प्रोडक्टको कुरा गर्ने हो भनेदेखि, मैले कम्प्युटर पढेँ होइन, सो आइटीको कुरा गर्दाखेरि चाहिँ लेट्स से मैले मान्छेहरूले पसल खोलेर अनि त्यसपछि मान्छेहरू बोलाएर गर्न सक्छ. यहाँनिर म चाहिँ सामान बेच्छु, म चावल चोकमा पसल खोल्छु भनेर बसेको हुनसक्छ होइन. उनीहरूको इन्जिनियरिङले त्यति नै भ्यायो क्या. अब हामीले सोच्यो भनेदेखि चाहिँ के हुन्छ भने, म एउटा वेबसाइट खोल्छु, म त्यहाँनिर मेरो प्रडक्टहरू लिस्टिङ गराउँछु होइन, प्रडक्टहरू लिस्टिङ गराउँछु, भिजिटर्सहरू अट्र्याक्ट गर्छु अनि त्यहाँबाट सेल गर्छु. लेट्स से 10,000 मान्छे आउँछ, 10,000 मान्छे आयो भनेदेखि मैले एटलिस्ट 100 त बेच्न सक्छु होला. सो डाइरेक्टली मैले अब एक्ज्याक्टली कसरी वर्ल्डले रिलेट गर्ने त थाहा भएन, बट आई थिङ्क वान वे अर अदर हुन्छ नि, हामीले पढेको कुरा र मैले पढेको कुरा र मैले गरिरहेको काम चाहिँ एउटै हो जस्तै लाग्छ है मलाई चाहिँ. आई एग्री. अब हामीले पनि हाम्रो कति धेरै क्लाइन्टहरूलाई भेटिरहेको हुन्छ, अनि टेक पढेको मान्छेहरूको र नन टेक्निकल सब्जेक्ट पढेको मान्छेहरूको सोच्ने तरिकै डिफ्रेन्ट छ कि. सो हामी चाहिँ तपाईँले भने चाहिँ पहिला वेबसाइट खोल्छौँ अनि रिच पुऱ्याउँछौँ अनि बल्ल मार्केट म्यानुअल मार्केटिङ दिँदा, तर उहाँहरूको चाहिँ फर्स्ट प्रायोरिटी म्यानुअल मार्केटिङ हो, लास्ट नभएपछि बल्ल टेक्निकल मार्केटिङतिर आउँछ होइन. नभएपछि भन्न नि मिल्दैन, हुन्छ पनि धेरै ठाउँमा होइन, तर त्यो हाम्रो अप्रोच चाहिँ एकदम डिफ्रेन्ट हुँदो रहेछ क्या. सोच्ने तरिका, फर्स्ट जुन सोच आउँछ, प्रोसेस जुन छ, त्यो नै फरक. जस्तो एक्जाम्पलको लागि होइन, लेट्स से हामीले मैले इलर्निङ वेबसाइट सुरु गरेँ होइन, भिजिटर्सहरू अट्र्याक्ट गरेँ एन्ड देन इभेन्चुअली अहिले मैले वेबसाइटको थ्रुबाट टेलिस्कोप्सहरू बेचिराखेको छु क्या. जस्ट बिकज स्टुडेन्ट्सहरू हो होइन, इन्ट्रेस्ट होला नहोला भिन्दै कुरा हो, बट हाम्रो एउटा इन्ट्रेस्टको विषय पनि हो. मेरो उसको हाम्रो हबी नै पनि हो होइन, स्टार गेजिङ गर्ने, मुन हेर्ने, स्याटर्न हेर्ने भनेर हामी बसिरहेको हुन्छौँ कहिले काहीँ. सो त्यही कुरालाई अब लेट्स से फुटफल यत्रो भइरहेको छ भनेदेखि चाहिँ यो वाइ नट. मलाई त कुल ल्याब्स एउटा ऊ जस्तो लाग्छ क्या, मलै हो जस्तो लाग्छ क्या.
भिजिटर्स आइराखेको हुन्छ, मन पऱ्यो भने सामान किनेर लिएर जान्छ, नभए घुम्छ आफ्नो काम सिद्धि हुन्छ फर्किन्छ. How the present society or family treats an entrepreneur as per your experience? I think the perspective shifts a bit. Like, पहिला business start करने वाले start especially business यानी startup बनाम ना ये काम पायें ना सर मोती बिगड़े सर चुपचाप लाये लोग से वाले नॉलेज रहा पच्चीस साल का जाइन ना है क्या ना कि startup बनने वाले बने perspective थियो तो अहिले चाहिँ हाम्रो यङ इज यो यङ्गर जेनेरेसनले अनि यङ एन्टरप्रेनर्सहरूले जुन इम्प्याक्ट क्रिएट गर्न सक्नुभएको छ नि, यु क्यान सी होइन द इम्प्याक्ट द्याट दिस जेनेरेसनको एन्टरप्रेनर्स हेभ क्रिएटेड. त्यो कारणले गर्दा अलिकति पर्सपेक्टिभ सिफ्ट चाहिँ भएको छ है. तर अगेन मैले एउटा रिसेन्टली एउटा रमाइलो कुरा सुनेको थिएँ कि यो चाहिँ ज्वाइँवाला एनालोजी हो होइन. सो मेरो ज्वाइँ अमेरिकामा भाडामा चाहिँ बक्सन छ, मेरो ज्वाइँ अस्ट्रेलियामा भाडामाझ्दै हुनुहुन्छ, मेरो ज्वाइँ जापानमा भाडामाझ्दै हुनुहुन्छ होइन, भाडामाझ्दै छ, अनि मेरो ज्वाइँ नेपालमा बिजनेस गरिरहेको छ भन्नेवाला मेन्टालिटी अझै पनि छ. नो अफेन्स टु एनी वन है, किन भन्दाखेरि भाडामाझ्नु पनि इज नट अ ब्याड जब, कसै न कसैले गर्नै पर्छ होइन. तर यो चाहिँ मैले रिसेन्टली एउटा पोस्ट देखा भएर चाहिँ सोसाइटीले सोच्ने तरिका कस्तो रहेछ भन्ने कुरा चाहिँ एकदम क्लियरली देखाएको थियो कि नो म्याटर अ बिग अफ एन इम्प्याक्ट यु क्रिएट युर इट्स अलवेज गोइङ टु बी नेग्लिजिबल हुन्छ नि विदेश नभएसम्म चाहिँ भन्ने सोसाइटी त्यो सोचाइ अझै पनि छ. सो तर आई होप अबको 5-10 वर्षमा चेन्ज हुन्छ होला. त्यो यस्तो पनि लाग्छ सुरज, त्यो के अरे ठ्याक्क जुन पार्टमा हामीले इम्प्याक्ट पारिरहेको हुन्छौँ नि हामी, अब सबै कुरा त सोसल पनि हुँदैन होइन, सबै कुरा चाहिँ लेट्स से यो फुल हामीलाई यहाँ स्टुडियोमा काम लागिरहेको छ भने अरू कसैलाई त काम लागेको हुँदैन नि त, तर मेबी यो फुल लाखौँमा बिक्छ होला नि, हुन एक्ज्याक्टली हुन्छ नि, धेरैजनाले किनेको होला नि त, आफूलाई भ्याल्यु थाहा नभए हुनसक्छ, त्यसले पनि त्यो उनीहरूलाई चाहिँदै नचाहिएको काम तिमीले हामीले गरिरहेको भएर पनि थाहा नभएको कि जस्तो पनि लाग्छ है मलाई. मोस्ट प्रब्लम त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ एउटा, तर डेफिनेटली चेन्ज चाहिँ हुन्छ आइएम प्रिटी स्योर, बिकज यो जेनेरेसनमा चाहिँ मैले एकदम धेरै उक्दै छु. त्यो चाहिँ म मान्छु लाइक अब हामीले फर्स्टमा मल्टिमिडिया सुरु गरेको बेला अब घरमा इन्जिनियरहरू हुनुहुन्थ्यो, सो इन्जिनियर आइटी नर्सिङ डक्टरी भनेको चाहिँ थाहा थियो, अब यो मल्टिमिडिया भनेको चाहिँ के आइसक्यो, भिडियो खिच्न जाने थियो क्यामेरा लिएर के हो यस्तो भन्ने खालको भयो. तर अब नाउ सिन्स वी हेभ बिन वर्किङ विथ लट्स अफ बिग कम्पनीज अनि पोर्टफोलियो राम्रो भइरहेको छ, अझै ब्यालेन्स छ, ए मेरो छोरीको कम्पनी छ है राम्रो भइरहेको छ है भन्ने खालको पर्सपेक्टिभसम्म चाहिँ पुगिसकेको छ. एक्ज्याक्टली, सो इट्स अबाउट हामीले कसरी बुझाउँछौँ, हामीले कसरी अवेर गर्छौँ जस्तो लाग्छ है. एक्ज्याक्टली, इम्प्याक्ट कसरी क्रिएट गर्छौँ. राइट राइट राइट. सो यो क्वेसन चाहिँ हजुर दुवैजनाको लागि, बिगेस्ट च्यालेन्ज यु हेभ फेस्ड. उहाँबाट सुरु गरौँ, मभन्दा धेरै च्यालेन्ज उहाँले देख्नु भएको छ लाइफमा. सो इट वाज यो कुल ल्याब्सकै लागि चाहिँ एउटा रिस्टार्ट पोइन्ट जस्तो थियो कि. आई थिङ्क द्याट वाज द बिगेस्ट च्यालेन्ज. मसँग इन्भेस्टर थिएन, मसँग पार्टनर्सहरू थिएन होइन, मसँग पैसा पनि थिएन, मसँग केही पनि थिएन एक्चुली. लाइक हाम्रो वेबसाइट नै पनि थिएन कि, अनि रिटेनिङ एभ्रिथिङ ब्याक अनि सबै कुरा गरेर त्यसपछि यो क्यापिटल जुटाउने, इन्भेस्टर्सलाई फकाउने, इन्भेस्टर्सहरूलाई आफूले इन्भेस्टरहरूलाई चित्त बुझाउने हुन्छ नि, त्यो च्यालेन्ज एकदम ठुलो थियो. हाउ डु आई एक्सप्लेन इट, कस्तो थियो भनेदेखि, सो वेन आई स्टार्टेड, मैले सुरु गर्दाखेरि चाहिँ साथीभाइहरू थिएँ होइन, अनि हाम्रो केसमा के भयो भनेदेखि पैसा जस्ट उड्दै आयो क्या, हामी खोज्दै पनि गएको थिएनौँ होइन. सो वी गट सो मेनी इन्भेस्टर्स, वी गट भेरी गुड इन्भेस्टमेन्ट्स होइन, अनि सबैभन्दा ठुलो च्यालेन्ज चाहिँ सायद त्यो इन्भेस्टमेन्ट म्यानेज गर्नु थियो होला, विच आई फेल्ड. बट अगेन त्यो च्यालेन्ज पछिको एउटा सेकेन्डरी त्यो हाइएस्ट च्यालेन्ज चाहिँ मेरो लागि जब त्यही इन्भेस्टर्सहरूले पैसा माग्न थाले, उनीहरू छुटेर गयो होइन, अनि कम्पनीको कचकच देखेर मान्छेहरू चाहिँ अब छोडेर अब भागेरै जाने, फोनै नउठाइदिने हुन्छ नि, त्यो एउटा भयो. मलाई चाहिँ म चाहिँ बचेदेखि कस्तो भनेदेखि आफ्नो लेट्स से मैले झगडा गरेर कसैलाई पिटेरै आएको छु भनेदेखि पनि म प्रिन्सिपल सरले आएर सोध्नु नि हो भनेर भन्नु पनि म हो नै भन्थेँ कि. त्यो होइन, त्यो चाहिँ त्यो झुट बोल्न चाहिँ मन नलाग्ने कि, बरु साँचो बोलिदिन्छु जेसुकै गरोस् भने जस्तो लाग्थ्यो होइन. अनि सो इन्भेस्टर्सहरूलाई राखेर ल, अब कि त कम्पनी डुब्छ, कि त काम गर्नुपर्ने हुन्छ होइन, इदर यु पुट सम मनी एन्ड लेट मी वर्क होइन,
अर हामी सबैजनाको डुब्यो भने बन्द गरिदिउँ छोडिदिउँ, त्यो त्यो बोल्दाखेरि चाहिँ बन्द गरिदिउँ छोडिदिउँ भन्न चाहिँ आयो मुखबाट, तर नहोस् मान्दैछ यिनीहरूले, नहोस् मान्दैछ यिनीहरूले जस्तो चाहिँ लागेको थियो होइन। आई थिङ्क द्याट वाज द बिगेस्ट च्यालेन्ज हुन्छ नि त्यो बेलामा, यदि उहाँहरूले ल ठिकै छ नि त यदि डुब्यो एक डेढ करोड छोडिदियो भनेर भन्नुभएको भए अहिले म यहाँ बसेर कुल्यासको बारेमा कुरा गरिराखेकै हुँदैन थिएँ क्या। अनि आई थिङ्क त्यो चाहिँ मेरो लागि एकदम ठुलो च्यालेन्ज थियो। अफिस थिएन, अफिस सेटअप गर्नुपर्ने थियो होइन, लाइक हाम्रो चाहिँ अराउन्ड 1000 square feet अफिस थियो, धेरै ठुलो त यहाँको जत्रो, तर अगेन वी सिफ्टेड हुन्छ नि के गर्ने, अब रेन्ट तिर्ने कि घरमा बस्ने कि मन्थली इन्कम के हुन्छ, रेभेन्यू मोडल पनि थिएन क्या, वी वेयर अल रिलाइङ अन इन्भेस्टर्सकै पैसामा हुन्छ नि, त्यो त्यो सम्झ्यो भने अहिले पनि टेन्सन हुन्छ क्या मलाई, मैले कसरी पार गरेँ होला त्यो जस्तो लाग्छ मलाई होइन। बट अगेन ग्रेजुअली बिस्तारै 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 गर्दै मैले ओभरकम गरेको च्यालेन्जहरूमध्ये मलाई एकदम सम्झिँदाखेरि पनि अहिले त खुसी नै लाग्छ। ओके, सो च्यालेन्ज त आज पनि छ होइन, भोलि पनि हुन्छ, पर्सि पनि हुन्छ जस्तो लाग्छ मलाई, नेभर एन्डिङ प्रोसेस मान्छु म च्यालेन्जलाई, च्यालेन्ज भएन रमाइलो हुँदैन। अगेन दाइ नोस्टाल्जिक हुनुभयो क्या, च्यालेन्जलाई सम्झेर क्या, यस्तो दिन पनि आउँछ होइन, सो नोस्टाल्जिक भने गुड वे नै क्या, हि इज प्राउड अफ द फ्याक्ट द्याट हि ट्याकल्ड इट भन्ने कुरा होइन। मेरो लागि अब यति धेरै थियो होइन, एउटा सेलेक्ट गरेँ भर्खर दाइले बोल्दा बोल्दै, भिजनमा विश्वास नगर्दाखेरि मेरो आफ्नो टिमले पनि अनि मेरो कस्टमर्सले मेरो फ्यामिली एन्ड फ्रेन्ड्सले, द्याट वाज प्रब्ली वान अफ द मोस्ट पेनफुल मोमेन्ट्स इन माई लाइफ। जतिखेर सेल्स भइरहेको थिएन, नयाँ थियो, कसैले ट्रस्टै गरिरहेको थिएन, मेरो नेपाल चाहिँ चिप भन्थ्यो यत्तिकै, नट इभन चेकिङ द प्रडक्ट्स, अनि अब अपरेसनल वाइज पैसा गएको गाई गएको गाई गएको गाई होइन, अनि सामान बिक्दैन, कति दिन थिएँ हो होइन स्टार्टअप हो, त्यो भिजन बुझाउनलाई अनि कम्पनी सस्टेन गर्नलाई पापड बेल्ने त्यो टाइम हुन्छ नि, साथीहरूसँग 5000 रुपियाँ पनि मागेँ कि मैले, रेन्ट तिर्नलाई हुन्छ कि स्यालेरी तिर्नलाई हुन्छ कि सामान हाल्नलाई हुन्छ कि होइन यताउता गर्नलाई हुन्छ कि, त्यसरी पनि चलायो। सो त्यो एउटा च्यालेन्ज चाहिँ मेरो लाइफमा जहिले पनि एकदम मेमोरेबल रहन्छ होला, किन भन्दाखेरि मैले मेरो असल साथीहरू नजिकको मलाई मलाई माया गर्ने साथीहरू त्यतिखेर चिने, अनि के चाहिँ गर्नु हुँदैन रहेछ, के चाहिँ गर्नु हुँदा हुँदो रहेछ पढ्दो रहेछ भन्ने कुराहरू चाहिँ धेरै कुरा लर्न गरेँ कि। सो त्यो एउटा मोमेन्टले चाहिँ मलाई एज अ म जे छु एज अ पर्सन है एकदमै धेरै सेभ गरेको छ। सो यो च्यालेन्ज चाहिँ आई थिङ्क आई किप दिस ट्रेजर भनौँ न फर द रेस्ट अफ माई लाइफ। त्यो एउटा त्यो च्यालेन्जकै टाइममा हुन्छ नि, लाइक वाट इज राइट र वाट इज रङ भन्ने कुरा आफ्नो दिमागमा हुन्छ, अनि बेस्ट थिङ अबाउट त्यो त्यो टाइमको कुरा भनेदेखि चाहिँ आफ्नो मान्छेको चिनिन्छ क्या, एकदमै क्लियर हुन्छ, लाइक वी मेट इच अदर हुन्छ नि, हामी दुईजना डाउन भएको टाइममा भेट भएको मान्छे हो क्या, पथेटिक टाइम्स। आई थिङ्क तपाईँहरूको यो च्यालेन्जको स्टोरीबाट चाहिँ हाम्रो अडियन्सले पनि धेरै कुरा सिक्नु भयो होला होइन, सो नेभर गिव अप। तपाईँहरूको स्टोरी चाहिँ सुनेर धेरै सिरियस भइसक्यो होइन, अब आई थिङ्क इट्स टाइम फर फन अगेन। यप, सो अब हाम्रो सेकेन्ड गेमको पालो भएको छ, यो गेमको टाइटल रहेको छ हु इज लाइकली टु बी, यसमा चाहिँ तपाईँहरूले बोल्न पाउनुहुन्न, एक अर्कालाई पोइन्ट गर्न पाउनुहुन्छ कि, सो मैले जुन क्वेसन सोध्छु त्यो चाहिँ नि को हो त त्यो मान्छे भन्ने पोइन्ट गर्न पाउनुहुन्छ है त। यसमा पनि गिफ्ट पाइन्छ, who is likely to be more lazy, adventurous, eat a lot, sentimental, social, funny, handsome? Yeah, mopai virus, right? Do wear things in public? Do wear weird things? There's both. Watch romantic movies? Both. Support Nepal? Both. Obviously. Okay, now time for funny plus professional question. Apui, how do we balance that? It's up to you. All right, let's give it a shot. So first question for you. Last time you got jealous of someone and why?
मलाई अर्को बेला भाले दिँदैन तर मैले एकचोटि ऱ्यान्ट गरेँ तपाईँलाई फोन गरेर ऱ्यान्ट गरेँ के अरे जेलस भन्दा नि स्टुपिड काम गरेँ कसैले नाम लिनु मिल्दैन तर यति स्टुपिड काम गरेँ होइन कि स्टुपिड थियो कि म आई वाज कन्सर्न कि जेलस भन्दा हुन्छ लाइक बिचरा के गरे डुब्छस् भनेर कि प्रोफेसनल्ली थियो त्यो चाहिँ होइन अब आई थिङ्क त्यो मान्छे डुब्दैछ जस्तो लागेको छ मलाई बिकज एकदमै स्टुपिड काम गरेको थियो सेम फिल्ड त्यही भएर त्यो चाहिँ अब आई डोन्ट नो नाम चाहिँ नभन्नु नाम चाहिँ नभन्नु होला त्यो पनि एकदम कन्फिडेन्सियल छ होइन तर यस्तो भयो क्या कुनै पनि कुरा एक्सेसिभली गर्नु हुँदैन है अनि मबाट चाहिँ जेलस भएको क्या अनि उहाँले यति एक्सेसिभ गर्नुभयो होइन कि उहाँले आफ्नो खुट्टामा आफैले बन्चर हाल्नु भयो क्या अब इट्स फनी पनि मेरो लागि चाहिँ तर आइ एम एक्चुअली भर्खर आज भर्खर किने यार मोटरसाइकल एकैछिनमा फेभरेट भयो होइन टु विलर्स मेरो एनी टाइम प्यासन तर राइट डर मान्छे हो नि है उहाँको पुरानो पुरानो 2009-2010 भिडियो हेर्नु भन्छ नि होइन त्यो टायर बर्न गरेर होइन ए क्रेजी मान्छे आई क्यान रिलेट आई मिन आई कान्ट रिलेट बट आई सिन यर भिडियोज यो क्वेसन चाहिँ तपाईँहरू दुवैजनाको लागि फर्स्टमा सुरुमा जी भन्दा भाइ हुन्छ होइन What would you do when there is no one around? No one watching you, well, there's a lot a guy can do when no one's around. केटा रिलेट गरिसके अपार्ट फ्रम द्याट त्यो बाहेक केटा फेरि रिलेट गरिसके कि लिसन टु म्युजिक वाच डकुमेन्ट्रिज आई लभ डकुमेन्ट्रिज मुभिज अनि मेबी स्लिप आई वन्ट स्लिप लाइक आई लाइक स्लिपिङ बिकज आई एम डिप्राइभ्ड अफ इट एकदम धेरै आई लाइक स्लिपिङ आई थिङ्क वेन देयर इज नथिङ टु डु अनि त्यसपछि वेन अनि त्यही त कोही पनि छैन र केही पनि काम गर्नु पनि छैन नम्बर वान इज टेकन नम्बर वान इज टेकन द्याट्स नम्बर टू के टेकन भन्छ नम्बर वान त हामी सो आई डोन्ट नो बट बॉयज सर केटीहरु चाहिँ नि ऐना गरे पछि नॉनस्टप डान्स गर्छ जस्तो लाग्छ मेबी इट्स नम्बर टू त्यसमा म चाहिँ सुत्छु मुभी हेर्छु डकुमेन्ट्रिजहरु हेर्छु लगभग उस्तै रहेछ यस कारण मेरो अनि नम्बर वान पनि त्यही हो त्यही नै भयो त म एकदम सोचो छु है म यति भर्खर भर्खरै बिग्रे हो सो यो क्वेसन पनि दुवैजनाको लागि हो फर्स्टमा चाहिँ नि हजुरबाट सुरु गरौँ होइन बिकज सुरुलाई बोलेपछि रोक्नु है वाट डु यु थिङ्क अबाउट द इम्प्याक्ट अफ मल्टिमिडिया इन मार्केटिङ मल्टिमिडिया इन मार्केटिङ आई थिङ्क त्यो मल्टिमिडियाले चाहिँ फेस बनिदिन्छ क्या सो वाट एभर युआर ट्राइङ टु सो मल्टिमिडिया भन्ने थियो कि मान्छेहरूले चाहिँ ब्रान्ड एम्बेसेडर राख्यो एउटा ठुलो एक्टर लिएर आएर राख्यो भन्ने सोच्छ होइन बट अगेन त्यो होइन कि रिप्रेजेन्टेसन गर्न सकिन्छ आफ्नो कस्टमरको रिप्रेजेन्टेसन दिन सकिन्छ कति कतिपय प्रोडक्टहरू त कस्तो हुन्छ भनेदेखि कस्टमरलाई पनि थाहा हुँदैन कि उसलाई चाहिन्छ भनेर अनि मलाई चाहिने रहेछ है भनेर रिप्रेजेन्ट गराउने कुरा चाहिँ मल्टिमिडिया हो जस्तो लाग्छ है मलाई एन्ड आई थिङ्क इट ह्याज अ भेरी ह्युज इम्प्याक्ट के बायरको त्यो किन्ने तरिकामा पनि लाइक फर इक्जाम्पल द्याट्स ए सुरजको फाइबरबाट ज्याकेट कसरी किन्ने भनेर हामीले कसैलाई भन्नु र उसलाई सिम्पली देखाइदिनु यस्तो यस्तो हुँदो रहेछ चलाएर देखाइदिने गऱ्यो भनेदेखि त इट क्रिएट्स मोर एउटा सजिलो बनाइदिन्छ जस्तो लाग्छ कुनै पनि प्रोडक्टलाई बुझाउनको लागि सजिलो मिडियम भनेको चाहिँ मल्टिमिडिया हो जस्तो लाग्छ है मलाई अनि इभन एजुकेसनमा पनि त्यही नै हुन्छ क्या त्यो किताब देखाएर पढाउनुभन्दा पढाइको रिलेटेड कुनै एउटा मात्र भिडियो देखाइदिने बित्तिकै त्यहाँनिर इम्प्याक्ट 500-600% ग्रोथ हुन्छ कि एन्ड एडिङ अप टु वाट अदिप दाइ जस्ट सेड म फ्यु वर्ड्समा भन्छु इट्स द एसेन्स अफ यर ब्रान्ड अर्गनाइजेसन कम्पनी पर्सनालिटी Thank you. So you guys suggest multimedia to all the business, right? Eh, no? True. Means you are suggesting SY production. Definitely. Thank you. Azur, ko sidebar yota yota motivational note jao sabailai hamro audience lai. Ani life lessons that connects business.
So let's say motivational note, connecting life and business. Okay, someone told me this, right? लाइफ र बिजनेसमा कहिले पनि ग्रे लाइन्स चाहिँ नराखौँ भन्छ क्या. सो इफ युआर डुइङ इट युआर डुइङ इट, इफ युआर नट डुइङ इट युआर नट डुइङ इट. त्यो के हुन्छ देखा जाएगा हेरौँला, अर हुन पनि सक्छ नहुन पनि सक्छ भन्ने हुन्छ नि. त्यो ग्रे लाइन्सहरू नराखिकन काम गर्नुपर्छ जस्तो लाग्छ मलाई. केही गरिहाल्यो भने गरिहाल्ने, नगर्ने हो भने लेट्स वेट कुरौँ अनि त्यसपछि गरौँला बरु पछि भन्ने टाइपको चाहिँ हुनुपर्छ जस्तो लाग्छ है मलाई. मेरो साइडमा चाहिँ सिम्पल छ फन्डा, बी रियल बी यु हुन्छ नि. पर्सनल लाइफमा पनि प्रोफेसनल लाइफमा पनि आई डोन्ट बिलिभ इन द कन्सेप्ट अफ अ मिराज ओर अ फसाद होइन, बिकज पिपल डोन्ट वान्ट टु सी द्याट. तपाईँले मेरो डायलग छोड्नुभयो है, हो र सबैले यही भन्छु म पनि त्यही. एन्ड अब लास्टमा चाहिँ हजुरहरूको कम्पनीको फ्युचर प्लानको लागि र तपाईँको फ्युचर टार्गेटेड अडियन्सको लागि पनि केही भन्नुहोस् न. सो रिगार्डिङ फ्युचर प्लान्स, मलाई चाहिँ एउटा ओपन स्कुल बनाउन मन छ होइन. लाइक नो अनि त्यो फिजिकल स्कुल जानै नपरोस् कि, घर बसेरै पढ्न पाओस् एभ्री सब्जेक्ट एभ्रिथिङ, त्यो त्योसम्म गर्न मन छ. एन्ड अगेन अब इमिडिएट फ्युचरको कुरा गर्दाखेरि चाहिँ आई थिङ्क ब्याचलर्सको लागि हामीले कन्टेन्टहरू क्रिएट गर्दैछौँ होइन. अनि अपार्ट फ्रम द्याट अब एडटेकमै एक दुईवटा नयाँ प्रोडक्टहरू पनि लिएर आउँदैछौँ. आई थिङ्क that will be very helpful to teachers as well as students and school colleges sabai jana lai helpful huncha jasto lagcha malai tei nai. So regarding Fibro chai we are trying to be a brand that represents you you bhane pachi sabai jana. So our next few months ma chai you will see an integration of technology ekdam dami haina, where you can customize your own products. You can order pani hamro after products, you can gift people, and you will also see a lot of Fibro experience stores aru a few places bhanu lot na bhanu hain. And you will see your any requirements being met. Basically we're trying to create a brand that caters your requirements by your bhanale customers aru. So it's going to be an exciting journey ahead. Thank you so much Surajji and Ajitji for coming in our show and making it preciously joyful. Wear Fibro, stay stylish, be smart, read from gloves. And always keep watching Candid Talk with Siri.